हुन्छ हाम्रो सरोज भाइलाई धन्यवाद होइन हामीलाई एकदम छोटो तर मिठो होइन वचन दिनुभयो होइन आमेन पहिलो स्थान कसलाई रे परमेश्वरलाई पहिलो प्रेम कसलाई रे परमेश्वरलाई हुन्छ हामी आजको वचनतर्फ जाउँ अन्त आज हामी न्यायकर्ताको पुस्तक 2:8 देखि 10 पद हेर्नेछौँ र साथसाथै पहिलो कोरिन्थी 3:10 देखि 11 पद। त्यसैले हजुरसँग बाइबल छ भने मसँग पढ्काउन सक्नुहुन्छ न्यायकर्ताको 2:8 देखि 10 पद र पहिलो कोरिन्थी 3:10 देखि 11 पद। हाम्रो परमेश्वरको वचन हामी हेरौँ। म पढिदिनेछु अन्त हजुरहरूले आफ्नो बाइबलमा मनमनै पढ्न सक्नुहुन्छ अथवा सुन्न सक्नुहुन्छ। लेखिएको छ न्यायकर्ता 2:8 देखि 10 पद। नुनको छोरा यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई घाँस डाँडाको उत्तरपट्टि एफ्रियमको पहाडी देशमा भएको तिम्नत हेरेसमा तिनकै निज अधिकारका भागको सिमानाभित्रै गाडे। त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दैन थियो। त्यसपछि हामी पहिलो कोरिन्थी 3:10 देखि 11 पद। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। आमेन। हुन्छ हामी प्रार्थना गरौँ न। परमेश्वर पिता हजुरले दोस्रो कोरिन्थी 3:17 भन्नुहुन्छ अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामी विभिन्न पृष्ठभूमिबाट आएका, विभिन्न क्षमता भएका, विभिन्न वरदान पाएका हामी व्यक्तिहरू हौँ र हजुरले हामीलाई यो एउटै ठाउँमा एउटै शरीरमा गाँच्नु भएको छ अन्त हजुरले स्वतन्त्र बनाउनु भएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ। त्यो स्वतन्त्रता हामी यहाँ अनुभव गर्छौँ कारण हजुरको आत्मा यो ठाउँमा छ, हजुरको अभिषेक यो ठाउँमा छ भन्ने हामी विश्वास गर्छौँ। प्रभु जुन हामीले सुनिसितेको वचन हजुरको पहिलो प्रेम, पहिलो प्राथमिकता ख्रीष्ट हाम्रो निम्ति पहिलो प्रभु, त्यसको साथसाथै प्रभु हामी जुन बाँकी यो वचनलाई पनि हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। ध्यान दिने मन, हृदय हामीलाई दिनुहोस् प्रभु। हजुरको आत्माको अनुशासनमा हामी रहन सकौँ प्रभु। प्रभु हजुर हामीसँग बोल्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा। आमेन। हामी जुन अघि न्यायकर्ताको पुस्तकबाट हामीले केही पदहरू पढ्यौँ। मेरो आफ्नो व्यक्तिगत अध्ययनमा चाहिँ मैले यो पुस्तक भर्खरै सिद्धाएको थिएँ। यो पुस्तक पढ्दाखेरि सायद बाइबलको पुस्तकहरूमध्ये सायद सबैभन्दा दुःख लाग्दो पुस्तक जस्तो पनि मलाई लाग्छ होइन।
विशेष गरी न्यायकर्ताको पुस्तकको अगाडि जुन हामी यहोशूको पुस्तक पाउँछौँ, यो दुईवटा पुस्तक हामीले तुलना गर्दाखेरि दुःख लाग्छ। कारण यहोशूको पुस्तकमा हामी परमेश्वरको जनहरूको निम्ति परमेश्वरले के गर्नुभयो त, होइन? जुन चाहिँ लाल समुद्र पार गरेर मिश्रको जुन चाहिँ दासत्वको बन्धनबाट छुटकारा गरेर परमेश्वरले उजाड स्थानमा 40 वर्ष धैर्य गरेर प्रतिज्ञा गरेको मुलुकमा ल्याउनुहुन्छ। अन्त त्यहाँ भएका बासिन्दाप्रति परमेश्वरले ठुलो विजय दिनुहुन्छ र उनीहरूलाई परमेश्वरले दुध र मह बग्ने ठाउँमा ल्याएर प्रशस्त आशिषहरू उहाँले दिनुहुन्छ। र त्यो पछिको पुस्तालाई के भयो त? यहोशू कालेबको पुस्तकपछि के भयो त? एउटा अर्कै पुस्ता आयो। हुन त सन्तान त उनीहरूकै सन्तान हो, होइन? उनीहरूकै छोराछोरी नाति नातिनीहरू हुन्। तर यो पुस्ता जो आएको नयाँ पुस्ताले चाहिँ परमप्रभुलाई चिन्दैन थियो र परमप्रभुसँग उनीहरूको कुनै सम्बन्ध थिएन र परमप्रभुले इजरायलको निम्ति गर्नुभएको कामहरू पनि उनीहरूले जान्दैन थियो। मेरो बुवा, मेरो बाजे बजैले कसलाई विश्वास गर्नुभयो उनीहरूले त्यो थाहा थिएन र यो उहाँले विश्वास गर्नेले, होइन, इजरायलको निम्ति के गर्नुभयो यो कुरा पनि थाहा भएन। अन्त के हुन्छ, होइन? हजुरले न्यायकर्ताको पुस्तक पढ्दै जानुभयो भने इजरायलीहरू जुन देश परमेश्वरले उनीहरूलाई दिनुभयो, अन्त जुन अन्य जातिहरूप्रति जुन विजय दिनुभएको थियो, उनीहरूको देव देवीहरूलाई जुन उनीहरूले पनि पछ्याउन थाले, होइन? जुन कुराबाट छुटकारा गरेको थियो त्यो त्यही कुराहरूप्रति उनीहरू चाहिँ आकर्षित भएको कुरा हामी पाउँछौँ। न्यायकर्ताको अन्तिम अध्यायमा र अन्तिम पदमा हेर्नुभयो भने एकदम दुःख लाग्दो जुन चाहिँ विवरण हामी पाउन सक्छौँ, होइन? 20 र 21 अध्यायमा हजुरले पढ्नुभयो भने इजरायली आफू होइन, आफ्नो शत्रुसँग लड्नको सट्टा आफू नै लडेको, होइन? गृह युद्ध, होइन? आफू दाजुभाइको लडाइँ, दाजुभाइको कुलको लडाइँ पाउँछौँ। अन्त अन्तिममा न्यायकर्ताको 21:25मा हामीले पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। अन्य जातिहरूका राजा थिए र इजरायलका राजा थिएन। अन्त पछि न्यायकर्ताको समयमा चाहिँ परमेश्वरले चाहिँ राज शासन खडा गर्नुहुन्छ, होइन? तर यहाँ इजरायलमा कुनै राजा थिएन भन्नाले हामीले यो अर्थ पनि बुझ्न सक्दैनौँ। यो बुझ्न सक्छौँ कि इजरायलले आफ्नो परमेश्वरलाई राजा बनाएनन् भन्ने कुरा पनि बुझ्न सक्छौँ त, होइन? राजाहरूको राजा त को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तर त्यो परमेश्वर जसले उहाँहरूलाई उद्धार दिनुभयो, अन्त यो प्रतिज्ञा गरिएको मुलुकमा ल्याएर आशिषमाथि आशिष दिनुभयो, यो परमेश्वरलाई चाहिँ उनीहरूले राजा बनाएनन् भन्ने कुरा हामी पाउँछौँ, होइन? अन्त यदि एउटा राजा छैन भने, अथवा देशमा कुनै एउटा अधिकार छैन भने त्यो देशमा अनुशासन हुन्छ? हुँदैन, होइन? जसले जे गरे पनि भयो, होइन? हाम्रो नेपालमा पनि कुनै नियम कानुन छैनन् भने यहाँ जसले जे गरे पनि भयो त, होइन? जसको शक्ति उसको भक्ति, होइन? जसले जे मन लाग्यो त्यही गर्न सकिन्छ। त इजरायलको अवस्था पनि त्यस्तै हामी पाउँछौँ। तर न्यायकर्ताको पुस्तकमा सबै दुःखको कुराहरू मात्र हामी पाउँदैनौँ। तर त्यहाँ कोही व्यक्तिहरू थिए जसले चाहिँ परमेश्वरलाई बिर्सिदिएन, होइन? र परमेश्वरले उनीहरूलाई उठाउनु भयो। 11वटा न्यायकर्ताहरू जुन चाहिँ न्यायकर्ताको पुस्तकमा
हामी वर्णन गरेको पाउँछौँ, जसले चाहिँ एउटा अडनले त्यो पहिलो प्राथमिकता परमेश्वरलाई दिए। परमेश्वरले उहाँहरूद्वारा इजरायललाई उद्धार गरेको कुराहरू हामी पाउँछौँ। तर मुख्य कुरा जुन इजरायलीहरूले याद गर्नुपर्ने चाहिँ उनीहरूलाई दिएको आज्ञाहरूमध्ये एउटा आज्ञा चाहिँ त्यो अन्य जातिहरूसँग विवाह नगर्नु भनेको छ नि त होइन। उनीहरूको छोरीहरूलाई बिहा नगर्नु, अन्त आफ्नो छोरीहरू पनि उनीहरूलाई विवाहमा नदिनु, अथवा सामाजिक हिसाबले उनीहरूसँग चाहिँ एउटै नहुनु होइन। किनकि यदि उनीहरूले अन्य जातिहरूसँग विवाह गरियो भने त्यो अन्य जातिहरूको प्रभाव पर्छ कि पर्दैन होइन। सुलोमान जस्तो बुद्धि होइन, परमेश्वरबाट बुद्धि पाएको राजाले त होइन अन्य जाति बिहा गरेर चाहिँ आफ्नो परमेश्वरलाई बिर्स्यो भने होइन। हामीहरूले पनि यदि होइन जुन चाहिँ सामाजिक क्षेत्रमा यसरी होइन, जस्तो विवाह जस्तो एउटा पवित्र र अति महत्त्वपूर्ण सम्बन्धमा आफूसँग विचार र विश्वास नमिल्ने व्यक्तिसँग विवाह गरेको खण्डमा चाहिँ हामीले चाहिँ शैतानको परीक्षाप्रति चाहिँ आफ्नो जीवनलाई ढोका खोल्नु हो। अन्त अर्को कुरा चाहिँ इजरायलीहरूलाई परमेश्वरले दिनुभएको आज्ञा चाहिँ त्यो अन्य जातिहरूसँग चाहिँ सम्झौता नगर्नु। ल हामी तिम्रो मिलौँ, शान्तिसँग बसौँ भनेर सम्झौता नगर्नु। किनकि उनीहरूको माझमा यदि उनीहरूले अन्य जातिहरूलाई ठाउँ दिन्छन् भने अन्य जातिहरूले गरेका जुन परमेश्वरप्रति होइन जुन चाहिँ घिनलाग्दा कुराहरू, त्यो प्रभाव इजरायलीहरूलाई पनि होइन पर्ने थियो। अन्त परेको कारणले उनीहरू प्रभावित भएर उनीहरू पनि त्यही पछि लाग्न सक्थ्यो। त्यसैले सामाजिक हिसाबले पनि अन्त राजनीतिक हिसाबले पनि उनीहरू अन्य जातिबाट अलग हुनु भनेर परमेश्वरले उनीहरूकै सुरक्षताको निम्ति आज्ञा दिनुभएको थियो। हामीले भन्न सक्छौँ ओहो त्यो त धेरै अगाडिको कुरा हो होइन, हामी इजरायलीहरू होइनौँ, हामी इसाईहरू हौँ होइन, अन्त त्यो किसिमको अवस्था अहिले छैन भनेर कतिजनाले भन्ला। तर प्रिय हो, हामीले यसो विचार गऱ्यौँ भने हाम्रो वरिपरि कोहरू छ हुन त हामी उनीहरूलाई अन्य जाति त भन्दैनौँ होइन। एक हिसाबले त हामी पनि अन्य जाति नै थियौँ होइन, नचिन्दाखेरि हामी इजरायलीहरू त थिएनौँ नि, थिएनौँ। हामी उनीहरूलाई अविश्वासीहरू र क्रिस्टलाई विश्वास नगर्नेहरू भन्न सक्छौँ। अन्त अहिले पनि संसारमा कति धेरै क्रिस्टलाई विश्वास नगर्नेहरू छन् होइन र। विशेष गरी हामी नेपालमा छौँ। अन्त नेपाल एक समयमा हिन्दू राष्ट्र भनेर घोषणा गरिएको थियो। अन्त अहिले पनि नेपालमा हिन्दूहरू बढी छन् होइन। अनि हिन्दू, बुद्धिस्ट, मुसलमान, अन्त अहिले त झन् नास्तिक होइन, नास्तिकहरूको वृद्धि हुँदैछ होइन। अनि क्रिस्टलाई विश्वास गर्नेहरू सायद माइनोरिटीमा नै छौँ होला होइन। हाम्रो सङ्ख्या चाहिँ कम नै छौँ होइन, बहुमतमा हामी छैनौँ। अन्त येशू क्रिस्टले पनि हामीलाई भन्नुभएको थियो होइन कि हामी संसारमा छौँ तर हामी संसारको होइनौँ। योना 17:14 होइन। जसरी येशू क्रिस्ट संसारको हुनुहुन्थेन होइन, हामी येशू क्रिस्टमा नयाँ जन्म पाएको कारणले हामी स्वर्गबाट जन्मेका स्वर्गका नागरिक हौँ होइन। अन्त यो अहिले यो पृथ्वी, यो संसारमा चाहिँ हामी एउटा अस्थायी होइन नागरिकता लिएर बसेका छौँ होला। तर हाम्रो खास घर होइन, हाम्रो खास देश चाहिँ स्वर्ग हो। तर प्रिय हो, यो संसारमा रहेसम्म र यो शरीरमा रहेसम्म मसँग यो पापी स्वभाव रहेसम्म संसारको प्रभाव म प्रति हुन्छ कि हुँदैन? हुन्छ। हामी काममा जाँदा, स्कुलमा जाँदा, कलेजमा जाँदा, आफ्नो टोल छिमेकीमा जाँदाखेरि
होइन हामीलाई परीक्षा नै परीक्षाले घेरेको हुन्छ होइन। अन्त हामीलाई त्यो होइन हाम्रो दिनदिनै क्षण हाम्रो परीक्षा शैतानले चाहिँ त्यो संसारका विभिन्न माध्यमहरूद्वारा चाहिँ गरिरहेको हामी पाउँछ कि पाउँदैन होइन। सायद आज बिहान चर्चमा आउने होइन आउँछु भन्दाखेरि पक्कै पनि होइन सबै शनिबार आराम गर्ने दिन हो होइन। सबै मान्छेहरू कामबाट आराम गरिरहेको छ होइन। कोही फिल्म हेर्न गइरहेको छ, कोही ओछ्यानमा सुतिरहेको छ होइन, यो गरिरहेको छ त्यो गरिरहेको छ। म पनि चर्च नगए पनि हुन्छ नि त भन्ने त्यो किसिमको परीक्षा होइन। सायद हिजो घरको सङ्गति गइहाल्ने आज किन चर्च जानु परेर होइन भन्ने त्यो किसिमको परीक्षा हुन्छ कि हुँदैन होइन। सायद हाम्रो कति कुरा व्यापारको क्षेत्रमा हुनसक्छ अथवा कामको क्षेत्रमा हुनसक्छ। संसारले जहिले पनि ठगिरहेको हुन्छ होइन, झुट बोलिरहेको हुन्छ आफ्नो फाइदाको निम्ति। अन्त हामी इसाईहरूलाई पनि त्यो परीक्षा पर्छ कि पर्दैन? पर्छ नि त होइन। फलानाले त यसरी गरेको छ, हामीले पनि यसरी गऱ्यौँ हुँदैन र होइन। यसरी गऱ्यो भने त धेरै फाइदा हुन्छ, अनि यसरी गऱ्यो भने त मलाई घाटा भयो नि त होइन भनेर चाहिँ संसारले गरे जस्तै हामीलाई पनि गर्न होइन जुन चाहिँ आकर्षण गरिरहेको हुन्छ होइन। यी संसारको सिद्धान्त, संसारको तरिका चलनसँग चाहिँ हामीलाई सम्झौता गर्न लगाइरहेको हुन्छ। यस्तो समयमा हामीले के सोच्ने त होइन? हामीले हाम्रो जीवनको जगहरू कसरी बसाल्दैछौँ होइन। पावलले चाहिँ पहिलो कोरिन्थी 3 अध्यायमा जग बसाल्ने कुरा गर्दैछ नि त होइन। अन्त उसले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा भवनसँग तुलना गर्दैछ होइन, एउटा घर होइन बनाउने कुरासँग तुलना गर्दैछ। अन्त यहाँ कतिजना हजुरहरू निर्माण क्षेत्रमा हुनुहुन्छ होइन। अन्त हजुरहरूलाई थाहा छ यदि कुनै भवन बनाउँदाखेरि जग चाहिँ बलियो बनाएन भने, ठिक तरिकाको बनाएन भने माथि जतिसुकै बलियो बनाए तापनि, जतिसुकै राम्रो जुन चाहिँ पदार्थहरू प्रयोग गरे तापनि त्यो घर ठिक छ होला त प्रयोग टिक्दैन नि त होइन। त्यसैले हामीले चाहिँ जग होइन कसमा चाहिँ हामीले जग बनाइरहेको छ हाम्रो जीवनको। अब मैले क्रिस्टमा विश्वास गरेको छु मेरो उद्धारको निम्ति, तर मेरो जीवनको निम्ति मैले क्रिस्टलाई जग बनाएको छु भनेर हामीले प्रश्न गर्न सक्छौँ। इन्जिनियरहरूले पुल बनाउँदाखेरि होइन उनीहरूले चाहिँ त्यो पुलको जुन चाहिँ नाप भनौँ न त्यसको त्यो पुलले थाम्न सक्ने नाप होइन, पुलको थाम्ने क्षमता 3वटा नाप हुन्छ अरे पुल बनाउँदाखेरि। म इन्जिनियर त होइन तर मैले यो होइन सुनेको होइन अन्त सिकेको। इन्जिनियरले पुल बनाउँदाखेरि 3वटा नाप लिन्छ अरे। यो पहिलो नाप चाहिँ त्यो पुल होइन ले आफूलाई धान्न सक्छ कि सक्दैन, किनकि पुलमा पनि फलामहरू होइन विभिन्न पदार्थहरू प्रयोग गरेर पुल होइन गर्नु हुन्छ नि पुल पनि होइन। त्यो पुलले आफूलाई थाम्न सक्छ कि सक्दैन भने त्यो पहिलो नाप हुन्छ अरे होइन। अङ्ग्रेजीमा चाहिँ त्यसलाई डेड वेट भन्छ होइन। त्यसको होइन जुन चाहिँ त्यो पुल मात्र हुँदाखेरि होइन त्यसको बल कति छ, क्षमता कति छ, त्यसले धान्न सक्छ कि सक्दैन आफूलाई नै होइन। नम्बर 1 मा। नम्बर 2 मा चाहिँ त्यसको होइन त्यो पुलले चाहिँ जुन चाहिँ कुनै गाडी अथवा कुनै मान्छे हिँड्दाखेरि त्यसले कतिसम्म धान्न सक्छ। ट्रक हिँड्दाखेरि, बस हिँड्दाखेरि, विभिन्न किसिमको गाडीहरू हिँड्दाखेरि उसको होइन थाम्ने क्षमता के छ, यसलाई चाहिँ लाइभ वेट भन्छ है। लाइभ वेट होइन जिउँदो तौल होइन। यसले चाहिँ आफूलाई मात्र होइन तर कतिवटा गाडीसम्म यसले थाम्न सक्छ, कतिवटा ट्रकसम्म कति ओजन यसले चाहिँ थाम्न सक्छ भन्ने कुरा चाहिँ होइन त्यो नाप भन्दछ। अन्त तेस्रो नाप चाहिँ जब
बाढी आउँछ, हावा चल्छ होइन, एकदम जुन चाहिँ वातावरणमा चाहिँ विभिन्न किसिमका होइन जुन चाहिँ हुरी बतासहरू आउँदछ, त्यति बेला त्यो फुलले कति थाम्न सक्छ होइन। आफूलाई मात्र होइन होइन, जुन चाहिँ गाडीहरू त्यो समयमा चल्दाखेरि चाहिँ होइन त्यो अवस्थामा त्यो परिस्थितिमा चाहिँ त्यो फुलले कति थाम्न सक्छ होइन। यो चाहिँ होइन सबैभन्दा महत्त्वपूर्ण नाम होइन, किनकि दिन राम्रो हुँदाखेरि होला फुलले आफूलाई थाम्न सकिरहेको हुनसक्छ, अरू गाडीहरू होइन ट्रकहरू चल्दाखेरि पनि थामिरहेको हुनसक्छ, तर खोलामा चाहिँ ठुलो बाढी आइरहेको अवस्थामा, हुरी बतास चलिरहेको अवस्थामा त्यो फुलले आफूलाई र होइन र अरू गाडीहरूलाई थाम्न सक्छ कि सक्दैन होइन। त्यसको नापमा चाहिँ फुल बनाउन पर्छ अरे होइन। पहिलो नापमा होइन, दोस्रो नापमा होइन र होइन तेस्रो नापमा चाहिँ फुल बनाउन पर्छ होइन। खै नेपालको फुलहरू चाहिँ मलाई थाहा छैन है होइन, ठेक्दाले ठग्दा होइन दोस्रो नाप पनि बडा मुस्किलले हुन्छ कि होइन, पहिलो नापमा हुन्छ कि होइन। अस्ति एउटा न्युजपेपरमा के अरे न्युजपेपरमा चाहिँ एउटा जुन चाहिँ खबर परेको थियो होइन, एकजना मन्त्री होइन, यही के मन्त्री भन्छ, फिजिकल स्ट्रक्चरहरू बनाउने होइन, भौतिक योजना इत्यादि मन्त्री चाहिँ नयाँ बाटो र नयाँ होइन नयाँ पुल उद्घाटन गर्न गएछ कि होइन, नयाँ पुल र नयाँ बाटो नयाँ हाइवे उद्घाटन गरेर फर्किँदाखेरि चाहिँ उसको गाडी चाहिँ बाटोमा अड्केछ अरे होइन, किनकि बाटो चाहिँ घाटाङ्ग घुत्रुङ छ अरे होइन। अब नयाँ बाटो र नयाँ पुल बनाउँदैछ, त्यही पुरानो बाटो चाहिँ काम लागेको छैन, उसकै गाडी फसेर होइन उसलाई चाहिँ प्रहरीहरूले चाहिँ मद्दत गरेर बुलडोजर लगाएर चाहिँ उसको एसयुभी होइन फोर व्हिल ड्राइभ गाडीलाई चाहिँ होइन निकाल्नु पर्यो अरे होइन। कस्तो हाँसो लाग्दो कुरा है, किनकि सायद उनीहरूले त्यो निर्माण कार्यमा त्यति ध्यान दिएन होला। अन्त हामीले पनि हाम्रो जीवनको जगहरू होइन कि हाम्रो पुस्ताको लागि मात्र होइन, तर भविष्यको पुस्ताको निम्ति कुन किसिमको जग हामीले हाल्दैछौँ होइन। हामीले आफूलाई धान्ने मात्र जग हालिरहेको छौँ कि होइन, अथवा हामीलाई पनि धान्ने अन्त हाम्रो छोराछोरी नाति नातिलाई पनि धान्ने जग मात्र बनाइराखेको छौँ कि, अथवा हाम्रो जीवनमा विभिन्न किसिमका परीक्षाहरू आउँदाखेरि, विभिन्न किसिमको चुनौती आउँदाखेरि ती पनि धान्ने जग हामीले हालिरहेका छौँ, बनाइराखेका छौँ होइन। कतिपय हामी इसाईहरू संसारलाई हेर्छौँ, संसारमा भएको उन्नति हामी हेर्छौँ, संसारका मानिसहरूले गरेका प्रगति हामी हेर्छौँ, अन्त हामीले आफूलाई उनीहरूसँग तुलना गर्छौँ होइन। ओ फलानाको त कत्रो ठुलो घर होइन, मेरो घर त यस्तो छ, त्यसको घर त होइन त्यस्तो छ होइन। आफू चाहिँ पैदलले हिँडिरहेछ, हो फलानाको बाइक हेर न, बाइक है कति राम्रो बाइक है, त्यो आजकल त बाइक पनि 19 लाखको बाइक हुँदो रहेछ 19 लाख 25 लाख। हार्ली डेभिडसनको कति छ राजजी, हजुरले हेर्नु भएको छ होला नि, कति लाख पर्छ? 45 लाख 45 लाखको बाइक 45 लाखमा घर बन्छ प्रिय होइन। र मान्छेले चाहिँ 45 लाखको बाइक पनि अझ त्यो त सस्तो हो अरे, अझ महँगो खालको यहाँ ल्याए भए कति पर्थ्यो। हामीले तुलना गर्छौँ, फलानाको छोरा त यो कलेजमा पढेछ होइन होइन, फलानाको छोरी त्यो कलेजमा पढ्यो, फलानाको छोरा त डक्टरले अथवा इन्जिनियरले होइन, अथवा फलाना ठाउँको हाकिम अरे होइन भनेर हामी हेर्छौँ होइन। फलानाको छोरालाई त यस्तो पुरस्कार यस्तो इनाम पाए, सरकारले चाहिँ उसलाई होइन यसरी चाहिँ मान र इज्जत गरेर, समाजले होइन यसरी उसलाई मान र इज्जत गर्यो
भनेर हामी तुलना गर्छौँ होइन। अन्त तुलना मात्र गर्दैनौँ, हामी उनीहरूको नक्कल पनि गर्न थाल्छौँ होइन। अन्त हामी पनि ओहो त्यो जस्तो घर त मलाई पनि चाहिएको थियो भनेर हाम्रो प्राथमिकता चाहिँ होइन कमाइतिर, धन सम्पत्तितिर, पैसातिर लाग्छ होइन। फलानाको छोरा त विदेश गएर यति कमाएर यति लाख लिएर आयो अरे होइन। अन्त त्यहाँ कोही कोही समाजमा चाहिँ त्यो तुलना हुन्छ होइन, कसको छोराले कति कमायो भन्ने होइन, 50 लाख फलानाले होइन यति लिएर, उसको त महिनाको तलब यति अरे, तिम्रो छोराले कति कमाउँछ, 50,000 मात्र, मेरोले त 1 लाख कमाउँछ होइन भनेर त्यहाँ होइन तुलना भइरहेको हुन्छ। अन्त यो विद्यार्थीहरू होइन अथवा यो एजुकेसन शिक्षा क्षेत्रमा पनि होइन आजकल बुवाआमाले चाहिँ होइन शिक्षाको क्षेत्रमा चाहिँ आफ्नो छोराछोरी राम्रो पढोस् भनेर होइन सबैभन्दा राम्रो स्कुलमा पठाउन चाहन्छ, राम्रो कलेजमा पठाउन चाहन्छ होइन र। किनकि उनीहरूको सोचमा चाहिँ होइन भविष्य चाहिँ शिक्षामा छ होइन। मैले मेरो छोरा मेरो छोरी राम्रोसँग पढायो भने होइन उसले चाहिँ राम्रो जागिर पाउँछ होइन, समाजमा राम्रो होइन उन्नति गर्न सक्छ भनेर। अनि होइन अस्ट्रेलिया पठाउने कि अमेरिका पठाउने कि बेलायत पठाउने कि होइन इसाईहरूको बिचमा पनि सङ्घर्ष भइरहेको हुन्छ होइन। तपाईँको छोरा कहाँ जानुभयो अथवा छोरी कहाँ पढ्न जानुभयो है। छोराछोरी बिहामा दिँदाखेरि चाहिँ कहाँको दुलै भेट्टायो होइन, कहाँको दुला भेट्टायो होइन। अन्त विदेशको पश्चिमी देशहरूको होइन दुलै भेट्टा भनेर वाह भन्छन् होइन, नेपालकै भेट्टा भनेर ठिकै तुलना भइरहेका छन् शिक्षाको क्षेत्रमा पनि। तर अघि हामीले पढ्यौँ पहिलो कोरिन्थी 13:11 किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। भन्नको अर्थ के हो, बसाल्न त सक्ला होइन, पैसाको जगमा उसले आफ्नो जीवन होइन निर्माण गर्न सक्ला, शिक्षाको जगमा उसले आफ्नो जीवन निर्माण गर्न सक्ला, जुन चाहिँ मान इज्जत होइन मान्यतामा उसले आफ्नो जीवनको जग बसाल्न सक्ला। तर त्यो जग टिक्छ होला त, टिक्दैन होइन। जब परीक्षाको दिन आउँछ त्यो जग चाहिँ भत्केर जान्छ। यदि त्यो जग ख्रीष्ट हुनुहुन्छ भने मात्र त्यो जग टिक्न सक्छ। त्यसैले हामी इसाईहरूको निम्ति होइन एउटै विकल्प छ, संसारको कुराहरू संसारको थोकहरूमा हामीले जग बसाल्यौँ भने होला केही समयमा चाहिँ मैले उन्नति सफलता होइन संसारको दृष्टिकोणले आशिष मैले अनुभव गर्न सक्ला। तर जब परीक्षाको दिन आउँछ त्यो दिनमा चाहिँ त्यो जग चाहिँ गलत जग भन्ने गरिन्छ। अन्त मेरो जीवन चाहिँ भत्ताभुङ्ग हुँदछ। मत्ती 6:24 यसरी भन्दछ, कसैले 2 मालिकको सेवा गर्न सक्दैन, येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ। किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिनीहरूले परमेश्वर र धनले चाहिँ कसलाई प्रतिनिधि गर्दछ, संसारलाई प्रतिनिधि गर्दछ। अथवा हामीले यसरी भन्न सक्छ, तिनीहरूले परमेश्वर र संसारको सेवा होइन दुवैको सेवा गर्न सक्दैन। त्यो भन्दैमा हामी कामै नगर्नु, व्यवसाय नै नगर्नु भन्न खोजेको होइन। तर अघि हाम्रो सरोजले भन्नुभयो जस्तै हाम्रो प्राथमिकता के छ र कसमा छ। हामी काम गर्न सक्छौँ, हामी व्यवसायहरू गर्न सक्छौँ, हामी पढ्छौँ होइन, हामी स्कुल जान्छौँ, कलेज जान्छौँ होइन, हामी जागिर गर्छौँ। तर हाम्रो प्राथमिकता कसमा छ। मेरो निम्ति जागिर ठुलो कि परमेश्वर ठुलो, मेरो व्यवसाय ठुलो कि परमेश्वर ठुलो, मेरो धन सम्पत्ति ठुलो कि परमेश्वर ठुलो।
मेरो पढाइ ठुलो